नमस्कार सबैजनालाई नेपाल अनलाइन स्कुलमा स्वागत छ यहाँ तपाईले कक्षा नर्सरीदेखि मास्टरसम्मका कुनै पनि विषयहरू निशुल्क रूपमा पढ्न सक्नुहुनेछ र तपाईहरूलाई पढ्न सजिलो होस् भनेर हामीले के गरेका छौँ त विभिन्न विषयहरूको है कक्षा नर्सरीदेखि मास्टरसम्मका हरेक विषयका है हरेक पाठका भिडियोहरू बनाएर हामीले हाम्रो युट्युब च्यानल नेपाल अनलाइन स्कुलमा राखिसकेका छौँ है त यहाँ मैले लेखेको पनि छु तपाईँहरू देख्न सक्नुहुन्छ होइन हो यहाँ गएर तपाईँले युट्युबमा गएर सर्च गर्नु सक्नु पऱ्यो है त युट्युबमा जाने नेपाल अनलाइन स्कुल लेख्नुहोस् त्यहाँ आउँछ होइन हाम्रो च्यानल आउँछ त्यहाँ गएर आफूले नजानेका होइन विषयहरू खोजी है जस्तै अब गणित चाहियो पाँच कक्षाको गणित चाहियो भने के गर्नु पऱ्यो त नेपाल अनलाइन स्कुल क्लास फाइभ म्याथ अथवा गणित भनेर लेख्नु होला आउँछ अनि मजासँग पढ्नु होला है त ल यसरी मैले तपाईँलाई सिकाएँ र यदि कोही नयाँ हुनुहुन्छ भने हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोला लाइक र सेयर गर्नुहोला र सक्नुहुन्छ भने आफ्ना छरछिमेकमा रहेका भाइ बहिनीहरूलाई के भन्नु पऱ्यो त के भन्नु पऱ्यो हो नेपाल अनलाइन स्कुलमा गएर पढ्नुपर्छ है तिमीहरू गएर पढ्नु पऱ्यो भनेर तपाईँले भनिदिन सक्नुहुन्छ है त र फेरि पनि नमस्कार मेरा प्यारा प्यारा भाइ बहिनीहरू के छ तपाईँहरूलाई के कस्तो छ भन्नुहोस् त सबै आरामै हुनुहुन्छ कि हुनुहुँदैन भन्नुहोस् है सबै आरामै हो पक्कै पनि तपाईँहरू सबैजना आरामै हुनुहुन्छ होला होइन तल कमेन्टमा यस सर वी आर फाइन भनेर लेख्नु भएको धेरै राम्रो हो लेख्नुपर्छ सरहरूसँग बोल्ने बानी बसाल्नुपर्छ है त बोल्ने बानी बसाल्नुपर्छ है र नजानेका कुराहरूलाई सोध्नुपर्ने हुन्छ है त नजानेको कुरालाई सोध्नु होला है त र त्यसै गरी आज हामी के पढ्दैछौँ भने यो तपाईँहरूको विषयमा छ एउटा मेरो सामाजिक अध्ययन तथा सृजनात्मक कला कक्षा चार भनेर तपाईँले एउटा विषय छ होइन सबैजनाले पल्टाइसक्नु भएको छ होला आफ्नो अगाडि होला होइन हो त्यस्तै आज हामी के पढ्दैछौँ त एकै चारसम्म हामीले पढिसकेका छौँ है त एकै चारमा हामीले धेरै कुराहरू सिक्यौँ होइन के सिक्यौँ त नागरिक नियमहरू सिक्यौँ है त त्यो एकै चारमा होइन त्यस्तै नगरपालिका भनेको के हो गाउँपालिका के हो यसले के गर्छ होइन त्यस्तै सबैलाई समान व्यवहार गर्नुपर्छ भन्ने सिक्यौँ होइन धेरै कुराहरू हामीले यहाँ सिकिसकेका छौँ है त त्यस्तै ट्राफिक नियमको पालनाहरू कसरी गर्ने होइन सच्चा नागरिक कसरी बन्ने भन्ने कुराहरू हामीले अगाडिको एकाइ चारमा हामीले सिकिसकेका छौँ र आज हामी यो कक्षा चारमा रहेको मेरो सामाजिक अध्ययन तथा सृजनात्मक कला भन्ने विषयको हामीले सृजना अथवा सामाजिक अध्ययन भन्ने खण्ड पढ्दैछौँ र आज हामी एकाइ पाँच सुरु गर्छौँ है एकै चारसम्म सबै आउँछ तपाईँलाई भन्नुहोस् है त यदि आउँदैन भने प्रश्नहरू सोध्ने बानी बसाल्नु होला है त ल अब एकै पाँच हामी सुरु गरौँ है त एकै पाँचमा के लेखेको रहेछ ल हेर्नुहोस् त सबैजनाले पढ्नुहोस् एकै पाँच लेखेको छ यहाँ लेखेको छ हाम्रो पृथ्वी भनेको छ ला अब हामीले एकै पाँचमा के पढ्ने रहेछ त पृथ्वीको बारेमा पढ्ने रहेछौँ है त के पृथ्वीको बारेमा पढ्ने रहेछौँ त्यस्तै अब हामीलाई थाहा छ होला पृथ्वीको बारेमा अगाडि कक्षा तिनमा पनि हामीले धेरै कुराहरू छलफल गरिसकेका छौँ होइन त्यस्तै हामीले विज्ञानतिर पनि पढ्दै थियौँ होला होइन पृथ्वीको बारेमा होइन त्यस्तै पृथ्वीको कति भाग पानी छ र कति भाग जमिन छ थाहा छ तपाईँलाई थाहा छ हो पृथ्वीको तिन भागमध्ये है पृथ्वीलाई यदि हामीले तिन भाग लगाउने हो भने हेर्नुहोस् है यस्तो तिन भाग लगाउने हो भने के हुन्छ त के हुन्छ भाइ बहिनीहरू हो एक भाग जमिन छ है जमिन छ भने अरू यो दुई भाग कति छ त यो दुई भाग के छ पानी छ भन्ने कुरा हामीले थाहा पाउनुपर्छ है त पृथ्वीको बारेमा हामीले पढिसकेका छौँ धेरै कुराहरू सिकिसकेका छौँ है त पृथ्वी मात्र यस्तो ग्रह हो हाम्रो यो केमा भन्नुहोस् यो हाम्रो आकाशगङ्गामा सोलर सिस्टम भनिन्छ है त त्यसलाई नेपालीमा आकाशगङ्गा भनिन्छ एउटा यस्तो ग्रह हो है त यो हाम्रो यो रहेको आकाशगङ्गामा एउटा मात्र यस्तो ठाउँ हो जुनमा के छ त जीवहरू छ है त जीव जन्तुहरू बाँचेका छन् है त पृथ्वीमा मात्र है अरूमा अब खोजिरहेका छन् साइन्टिस्टहरूले होइन विज्ञहरूले कहिले मार्समा पानी भेटियो भन्छ होइन के भन्छ चन्द्रमामा पुगिसक्यो मान्छेहरू मार्समा पुग्दैछन् है त्यस्तै अब हामी यहाँ के गर्दैछौँ त पृथ्वीको बारेमा पढिरहेका छौँ अब पृथ्वीमा के रहेछ बढी पानी रहेछ है त त्यस्तै पृथ्वी अब धेरै तिनवटा लेयरमा
सतहमा भएको छ, माथिको सतह, बिचको सतह, होइन भित्री सतह भन्ने कुराहरू हामीले अहिले पछि पछि पढ्दै जानेछौँ है। त अहिले अब हामी सामान्य के बुझौँ त, यो हाम्रो पृथ्वीको बारेमा हामी पढिरहेका रहेछौँ। त्यस्तै यो पृथ्वीमा के छ त, विभिन्न राष्ट्रहरू छन् होइन, धेरै के छ देशहरू छ। हो ती देशहरूमध्ये हाम्रो देश नेपाल पनि एउटा देश हो होइन, जसले पृथ्वीको कति भाग ओगटेको छ थाहा छ ल, 0.003% भाग ओगटेको छ है। त यो कुराहरू तपाईँले बुझ्नु पर्ने हुन्छ। अलि ठुलो हुनुहुन्छ तपाईँ, अलि ठुलो कक्षाहरूमा 7-8 कक्षामा जानुभयो भने यो कुराहरू तपाईँले पढ्नुपर्ने हुन्छ। र अहिले सामान्य के बुझ्नु पर्यो त, हामी पृथ्वीमा बस्छौँ होइन, हाम्रो देश पनि यही पृथ्वीमा छ, र हामी बस्ने जिल्ला पनि कहाँ छ त, हाम्रो देशमा छ, र यो देश कहाँ छ त, पृथ्वीमा छ भन्ने कुरा हामीले यति बुझे पुग्छ है। त ल, त्यसै गरी अब हामी के पढ्दैछौँ भने, एकै पाँच त सुरु गऱ्यौँ। हाम्रो पृथ्वी भनेको के हो हामीलाई थाहा भयो होइन, यो पृथ्वीमा मात्र हावा सास फेर्न सक्छौँ हामीले, पानी छ होइन, यो थाहा भयो। अब हामी यो पृथ्वीको, हाम्रो पृथ्वी एकाइमा रहेको पाठ एक पढ्दैछौँ है। त पाठ एकमा हेर्नुहोस् के छ, हाम्रो जिल्ला भनेको छ, के भनेको छ, हाम्रो जिल्ला भनेको छ। ल, अब हामीले के को बारेमा पढ्दैछौँ त, जिल्लाको बारेमा पढ्दैछौँ है। त तपाईँहरू कुन जिल्लामा पढ्नुहुन्छ अथवा बस्नुहुन्छ ल भन्नुहोस् त, ल सबैजनाले कमेन्ट गर्नु पऱ्यो है, कहाँदेखि तपाईँ पढिरहनु भएको छ, तपाईँ कुन जिल्लामा बस्नुहुन्छ, त्यो तपाईँले के गर्नु पऱ्यो, कमेन्ट गर्नु पऱ्यो है। त त्यस्तै नेपालमा कतिवटा जिल्ला छन् थाहा छ तपाईँहरूलाई, कतिवटा हो, 777 जिल्ला छन् है। त पहिला 75 थिए, अहिले पछि के भएको त, 2 जिल्लाहरू थपिएको हो होइन, रुकुम र यता तलको मकवानपुर, सायद मकवानपुर हो कि नवल प्रासी के छ म तपाईँलाई भन्नेछु है। त अहिले कतिवटा छ त, 77 जिल्ला छन् है। त त्यस्तै तपाईँ कुन जिल्लामा बस्नुहुन्छ त्यो तपाईँले कमेन्ट गर्नु होला है। त के गर्नु पऱ्यो, कमेन्ट गर्नु पऱ्यो है, तपाईँ कुन जिल्लामा बस्नुहुन्छ कमेन्ट गरेर, सर म यो जिल्लामा बस्छु भनेर लेख्नु होला है। त कमेन्ट गर्नुहोला। त्यस्तै अब यो जिल्लामा हामी कुरा गर्छौँ। अब जिल्ला भनेपछि अब तपाईँलाई थाहा छ जिल्लामा के हुन्छ, आफ्नो एउटा सदरमुकाम हुन्छ होइन, सदरमुकाम हुन्छ होइन। त्यस्तै जिल्ला भनेको के हो, अब जिल्लाको छिमेकी जिल्लाहरू पनि हुन्छ होइन, त्यस्तै त्यो जिल्लामा के पाइन्छ भन्ने कुरा पनि थाहा पाउनु पऱ्यो होइन। तपाईँ बसेको जिल्लामा के प्रख्यात छ त, हो त्यो कुराहरू पनि थाहा हुनु पऱ्यो है। त त्यस्तै जनसङ्ख्या के कति छन् त्यस्ता कुरा थाहा हुनुपर्छ है। त त्यस्तै त्यो जिल्लाकोले ओगटेको भूभाग कति छ, यी कुराहरू हामीले जान्नुपर्ने हुन्छ भाइ बहिनीहरू। र अहिले चाहिँ सामान्य हामीले के बुझ्नेछौँ भनेपछि, अब जिल्लाको सदरमुकाम थाहा भए पुग्छ, त्यस्तै के थाहा हुनु पऱ्यो त, सिमानाहरू होइन, हाम्रो जिल्ला कुन कुन अरू जिल्लासँग छोइएको छ त्यो थाहा हुनु पऱ्यो। त्यस्तै तपाईँको जिल्लामा रहेका प्रसिद्ध ठाउँहरू के छन् त्यो तपाईँले थाहा हुनु पऱ्यो। त्यस्तै के खानुहुन्छ त्यहाँ, के फल छ थाहा पाउनु पऱ्यो। त्यस्तै त्यो जिल्लामा कस्ता कस्ता जातिका मानिसहरू छन् र तिनीहरूले के चाडपर्वहरू मनाउँछन्, हो यस्ता कुराहरू हामीले थाहा पाउनु पर्ने हुन्छ है। त त्यस्तै हरेक जिल्लामा के हुन्छ, एउटा न एउटा नदी त हुन्छ, पक्कै पनि खोला त हुन्छ, चर्चित खोला हुन्छ होइन, त्यस्तै मठ मन्दिरहरू हुन्छन्, हो ती कुराहरू तपाईँले लेख्नुपर्ने हुन्छ है। त यति कुरा तपाईँले आफ्नो जिल्लाको बारेमा थाहा पाउनुभयो भने तपाईँ उत्कृष्ट है त एक्सिलेन्ट लेभलमा पुगिसक्नु भएको छ है। त यदि थाहा छैन भने केही भएन, ठिक छ, घरमा गएर सोधेर अथवा बुवा मम्मीलाई सोधेर पनि तपाईँले थाहा पाउन सक्नुहुन्छ है। र नजानेका कुराहरूलाई तपाईँले सोध्नुपर्ने हुन्छ, र भाइ बहिनीहरू तपाईँहरूले सोध्नु होला है। त ल, अब हामी जिल्लाको बारेमा धेरै कुराहरू छलफल गऱ्यौँ है। त र जिल्लामा के कुराहरू थाहा पाउनुपर्छ भन्ने कुराहरू पनि हामीले थाहा पायौँ, महत्त्वपूर्ण ठाउँ के कस्तो छ होइन, त्यस्तै भ्रमण तथा अवलोकन गर्ने ठाउँहरू के कस्तो छ, त्यहाँ रहेका नदी नालाहरू के छन्, भाषाहरू के छ, प्रशस्त ठाउँहरू के छ, त्यस्तै त्यहाँ के फल छ होइन, त्यहाँको नामुद सहर के हो, यस्तै कुराहरू हामीले थाहा पाउनु पर्ने हुन्छ आफू बस्ने जिल्लाको। ल, अब केही भएन, ठिक छ, अब हामी यो पाठ पढौँ है। त ल, यहाँसम्म तपाईँहरूले बुझ्नु भएको छ कि भएको छैन भन्नुहोस् है। यदि बुझ्नु भएको छैन भने कृपया तपाईँहरूले नडराइकन हामीलाई के गर्न सक्नुहुन्छ त, फोन गरेर आफूले नजानेका प्रश्नहरू सोध्न सक्नुहुनेछ, अथवा तपाईँले के गर्न सक्नुहुन्छ त,
मेसेज गर्न पनि सक्नुहुन्छ है व्हाट्सएप भाइबर र टेलिग्राममा यो कुरा तपाईलाई थाहा नै छ होला है त मैले हरेक भिडियोमा नम्बर दिएको छु हरेक भिडियोमा ए भाइबर व्हाट्सएप टेलिग्रामको कुरा गरेको छु अब त तपाईहरु विज्ञ भइसक्नु भइसकेको होला है त ल यहाँनिर तपाईलाई पाठ 1 मा हाम्रो जिल्ला दिएको रहेछ अब एकै 5 को पाठ हामी एक सुरु गरिसकेका छौ ल हेरौं है त के रहेछ विपिन भन्ने एउटा सानो भाइ हुनुहुन्छ रहेछ उहाँ तपाईहरु जस्तै कक्षा 4 मा पढ्ने रहेछ है त त्यो भाइ कक्षा 4 मा पढ्नु हुने रहेछ है यहाँ लेखेको छ विपिन कक्षा 4 मा पढ्छन् है त्यस्तै उनको घर कहाँ रहेछ गुल्मी जिल्लामा पर्छ त्यस्तै तपाईको घर कुन जिल्लामा पर्छ होला त्यो तपाईले लेख्नुस् है कमेन्टमा लेख्नुहोस् सर मेरो घर त यो जिल्लामा हो कसैले रुपन्देही भन्नुहुन्छ कसैले दाङ भन्नुहुन्छ कसैले सुर्खेत भन्नुहुन्छ हैन कसैले अरघाची भन्नुहुन्छ हैन कसैले रुकुम भन्नु होला कसैले डोल्पा भन्नु होला कसैले कञ्चनपुर कसैले खोटाङ हैन त्यस्तै इलाम झापा मोरङ सुनसेरी है धेरै ठाउँहरू छन् है त अब त्यो मध्ये तपाई कुन ठाउँमा हुनुहुन्छ अथवा कुन जिल्लामा बस्नुहुन्छ त्यो पनि तपाईले लेख्नु पर्ने हुन्छ है त म यो जिल्लामा बस्छु सर भनेर कमेन्ट गर्नु होला है त्यस्तै गुल्मी जिल्लाको सदरमुकाम तमगास हो हेर्नुस् गुल्मी तमगास भनेर तपाईले सुन्नु भएको होला गुल्मीको सदरमुकाम कहाँ रहेछ तमगास भन्ने ठाउँ रहेछ है त गुल्मीमा एउटा सहर रहेछ तमगास भन्ने हो त्यो तमगास भन्ने सहर के रहेछ त गुल्मी जिल्लाको सदरमुकाम रहेछ है त त्यस्तै अब छिमेकी जिल्लाहरुको कुरा गरेका छ यहाँ गुल्मी जिल्लाको उत्तरमा को छ बागलुङ छ बागलुङ जिल्ला छ त्यस्तै उत्तर पूर्वमा पर्वत पूर्वमा स्याङ्जा र पाल्पा छ भने दक्षिणमा अर्घाखाँची र पश्चिममा प्युठान जिल्ला पर्दछ भनेको छ है त अब तपाईलाई दिशाहरु त थाहा छ पूर्व भनेको के हो हेर्नुस् है तपाई सिधा बसेर माथितिर अगाडितिर एरो गराउँदाखेरि के हुन्छ यो दक्षिण हो है दक्षिण हो त्यस्तै के हो यो के हो यो उत्तर हो है यो उत्तर हो सरी दक्षिण भन्दैन यसलाई उत्तर भन्छ तपाईको सिधा अगाडिकोलाई हामीले उत्तर भनेर लेख्छौ है त्यस्तै यसलाई दक्षिण भन्छौ है सिग्नोस है कहिले कसो काम लाग्छ तपाईलाई त्यस्तै यो पूर्व भयो हैन त्यस्तै के भयो पश्चिम भयो के भयो पश्चिम भयो है त ल लेखौ सबै जनाले लेख्नुस् पश्चिम पश्चिम हुन्छ ल के भयो त उत्तरमा के रहेछ बागलुङ रहेछ ल तपाई सबै जनाले हेर्नुस् त यतातिर के छ बागलुङ छ है तपाई सबै जनाले आफ्नोमा हेर्नुस् है हेर्नुस् यो उत्तर हो उत्तर दिशा यतातिर रहेछ हामीले थाहा छ उत्तर यता यता बागलुङ रहेछ सबै जनाले हेर्नुस् त्यस्तै उत्तर पूर्व भनेको के हो उत्तर र पूर्वतिर है त अब यसलाई भन्छ है उत्तर पूर्व भनेको के हो भन्दा भाइबहिनीहरु उत्तरतिरको पूर्व है त यो उत्तरतिरको पूर्व भनेको यता भयो नि त उत्तरतिरको पूर्व भनेपछि यतातिर हेर्नुस् यहाँनिर के छ पर्वत रहेछ है यतातिर के रहेछ पर्वत रहेछ अब हामीले थाहा पाउनु पर्छ है त नक्सा हेर्न जान्नु पर्ने हुन्छ दिशाहरु थाहा हुनु पर्छ है त त्यस्तै पूर्वमा स्याङ्जा र पाल्पा छन् है पूर्वमा के रहेछन् त स्याङ्जा र पाल्पा रहेछ है यतातिर हेर्नुस् यहाँ स्याङ्जा छ यहाँ पाल्पा छ है त तपाईहरुलाई थाहा छ हेर्नुस् है यतातिर के हो पूर्व हो पूर्वतिर के छ स्याङ्जा र पाल्पा रहेछ त्यस्तै दक्षिण दक्षिण भनेको तल तल यहाँतिर के छ अरघाँची छ हैन त्यस्तै पश्चिममा के छ प्युठान भन्ने रहेछ है त हेर्नुस् है अब यसरी हामीले थाहा पायौ ए छिमेकी जिल्लाहरु हुने रहेछ हरेक जिल्लाको के हुन्छ छिमेकी जिल्ला हुन्छ है त यो मैले तपाईलाई यो हेर्न सिकाए हैन पूर्व पश्चिम उत्तर दक्षिण के कसरी लेख्ने भन्ने है त आफ्नो सधैं अगाडि पट्टि उत्तर हुन्छ त्यस्तै आफूतिर दक्षिण हुन्छ र तपाईको दाहिने हाततिर पूर्व हुन्छ भने बायाँ हाततिर के हुन्छ त देब्रे हाततिर पश्चिम भनेर लेख्नु होला त्यसपछि तपाईले आफै थाहा पाउन सक्नुहुन्छ है त हेरेर थाहा पाउनुहुन्छ है तपाईको जिल्ला के कस्तो रहेछ हैन कतिवटा छिमेकी जिल्लाहरु रहेछन् भनेर थाहा हुन्छ त्यस्तै गुल्मीका छिमेकी जिल्लाहरु के रहेछ बागलुङ रहेछ पर्वत रहेछ स्याङ्जा र पाल्पा रहेछ अरघाँची रहेछ हैन त्यस्तै प्युठान जिल्ला रहेछ भनेर हामीले थाहा पाइसकेका छौँ है त भाइबहिनीहरू ल ठिक छ यहाँसम्म बुझ्नु भएको होला त्यस्तै तपाईँले पनि के गर्नु पर्यो त नक्सा खोजेर होइन तपाईँको जिल्ला हेर्नु पर्यो म कुन जिल्लामा पर्छु तपाईँलाई थाहा छ च्याक्क हेर्ने होइन अब पूर्व पश्चिम उत्तर दक्षिण कसरी गर्ने दिशा कसरी लेख्ने भन्ने कुरा मैले सिकाएको छु ए तपाईँको अगाडिपट्टि उत्तर हुन्छ तपाईँतिर दक्षिण हुन्छ र तपाईँको दाहिने हाततिर पूर्व भने देब्रे हाततिर पश्चिम हुन्छ
भन्ने कुरा सिकाएको छौँ होइन. तपाईँले हेरेर थाहा पाइहाल्नुहुन्छ ए यता पूर्वतिर यो जिल्ला पो परेको रहेछ हाम्रो छिमेकी जिल्ला भनेर तपाईँले थाहा पाइसक्नुहुनेछ है त. ल यो हेरेर लेख्नु होला. त्यस्तै छ अर्को, यो जिल्ला पश्चिमाञ्चल विकास क्षेत्रको लुम्बिनी अञ्चलमा पर्छ. हेर्नुहोस् अब अञ्चलहरू थाहा हुनु पऱ्यो है, कहाँ पर्ने रहेछ त लुम्बिनी अञ्चलमा पर्ने रहेछ है त. कहाँ पर्ने रहेछ भाइ बहिनीहरू, यो गुल्मी भन्ने जिल्ला लुम्बिनी अञ्चलमा पर्ने रहेछ. त्यस्तै तपाईँको जिल्ला कुन अञ्चलमा पर्छ लेख्नु होला होइन. त्यस्तै म बस्ने दाङ हो, दाङ कहाँ बस्छ कहाँ पर्छ त राप्ती अञ्चलमा पर्छ है त. राप्ती हो यो प्युठानबाट यतातिर के हो राप्ती हो भन्ने कुरा थाहा पाउनुपर्छ. हो यो प्युठानबाट यतातिर के हो राप्ती हुन्छ है. यी कुराहरू तपाईँले थाहा पाउनुपर्ने हुन्छ है त. ल त्यस्तै उत्तरको हिमाली प्रदेश र दक्षिणको तराई प्रदेशको बिचमा पहाडी प्रदेश पर्दछ. हेर्नुहोस् यो के रहेछ त, उत्तरतिरको हिमाली प्रदेश होइन, योभन्दा उत्तरतिर भनेको कता भन्नुहोस् त बागलुङतिर हिमाल हिमालहरू रहेछन् हिमाली प्रदेश रहेछ भने दक्षिणतिर अर्घाँचीतिर यतातिर के रहेछन् त अर्घाँची अलि यता तलतिर दाङहरू छ त्यतातिर के रहेछ त भाइ बहिनीहरू के रहेछ तराई प्रदेश रहेछ र यो चाहिँ पहाडी प्रदेशमा पर्ने रहेछ है त. हिमाली र तराईको बिचमा पहाडी प्रदेश भएर यो बस्ने रहेछ है त. त्यस्तै यस जिल्लाको उत्तरमा महाभारत पर्वत छ. हेर्नुहोस् अब तपाईँले थाहा पाउनु पर्यो पर्वत भनेको के हो, हिम श्रृङ्खला भन्छ नि ठुला ठुला चट्टानहरू होइन, ठुला ठुला पाहाडहरूलाई हामीले के भन्छौँ पर्वतहरू भन्छौँ. त्यस्तै यहाँ के कुन पर्वत पर्ने रहेछ त महाभारत पर्वत पर्ने रहेछ. त्यस्तै तराई जस्तोकोमा प्राय जस्तो तराई जिल्लामा के भन्छ चुरे पहाड पर्छ है त. त्यस्तै हिम त्यस्तै हिमालतिर हिमाली हिम श्रृङ्खलाहरू पर्छ भने यो पहाडी प्रदेशतिर के पर्छ त महाभारत पर्वतहरू पर्दछ है त. यो कुरा हामीले थाहा पाउनु पर्ने हुन्छ. त्यस्तै दक्षिणतर्फ होचा पहाड भएको चुरे हेर्नुहोस् चुरे पर्दछ. हेर्नुहोस् दक्षिण भनेको के तराईका है त, तराईका जिल्लाहरू तराईका जिल्लाहरूमा के पर्ने रहेछ त चुरे पर्वतहरू पर्ने रहेछ है त. यो कुरा तपाईँले जान्नुपर्ने हुन्छ. त्यस्तै तपाईँको जिल्लाको नाम के हो लेख्नु होला है, पहाडमा पर्छ कि तराईमा पर्छ कि हिमालमा पर्छ त्यो पनि तपाईँले लेख्नु होला. अनि के गर्नुपर्छ त त्यो ठाउँमा कस्तो पर्वत पर्छ त्यो पनि तपाईँले लेख्नुपर्ने हुन्छ है त. ल लेख्नु होला. त्यस्तै यहाँको धेरै जसो जमिन भिरालो छ. हेर्नुहोस् अब पाहाडमा के हुन्छ जमिनहरू भिरालो हुन्छ भन्ने कुरा तपाईँलाई थाहा छ होइन. पाहाड भनेको कस्तो हुन्छ, यस्तो हुन्छ नि सम्म ठाउँ हुँदैन यस्तो यस्तो भयो होइन. अब यहाँ कहाँ सम्म ठाउँ त हुँदै हुँदैन, तराई जस्तो पो सम्म यस्तो हुन्छ होइन, रुमाल जस्तो सम्म हुन्छ तराई, त्यहाँ पो सम्म ठाउँहरू भयो. त्यस्तै अब पाहाड भनेको के हो त भाइ बहिनीहरू, भिरालो जमिन हुन्छ है त, भिरालो जमिन हुने रहेछ है. त्यस्तै गुल्मीमा कस्तो जमिन पर्ने रहेछ त भाइ बहिनीहरू, भिरालो जमिन पर्ने रहेछ है. त्यस्तै तपाईँको जिल्लामा कस्तो जमिन छ त्यो पनि तपाईँले लेख्नुपर्ने हुन्छ है त. त्यस्तै पाहाडका बिचमा होइन सम्म परेका फाँट र बेसीहरू पनि छन् है त. अब खोँचहरूमा के छ त सम्म परेका फाँटहरू छन् बेसीहरू छ है त. अब फाँटहरू बेसीहरूमा के गर्छ, धानहरू लगाउने, गहुँहरू छर्ने होइन, अन्न बालीहरू उब्जाउने काम कहाँ हुन्छ त फाँट र बेसीहरूमा हुन्छ है. त्यस्तै रिडी है, बडीघाट, छल्दी, पनाहा आदि यस जिल्लाका मुख्य नदीहरू हुन् है त. अब गुल्मीमा के रहेछ, रिडी भन्ने एउटा ठुलो खोला छ होइन, रिडी नदी, बडीघाट भन्ने छ तपाईँहरूले सुन्नुभएको छ होला. त्यस्तै छल्दी छ, पनाहा छ होइन, आदि यस जिल्लाका के रहेछन् मुख्य नदीहरू रहेछन्. त्यस्तै तपाईँले पनि लेख्नु पऱ्यो है त, तपाईँका जिल्लाका मुख्य नदीहरू के हुन् लेख्नु होला. त्यस्तै मेरो जिल्लाको के हो, अर्जुन खोला, बबई खोला होइन, त्यस्तै राप्ती भनेर मैले तिनवटा भने मेरो जिल्लाको है त. त्यस्तै तपाईँको जिल्लाको पनि तपाईँले लेख्नुपर्ने हुन्छ है, लेख्नु होला. त्यस्तै यो ठाउँदेखि दक्षिणदेखि उत्तरतर्फ अग्लो हुँदै गएकाले उचाइअनुसार फरक फरक रुख बिरुवाहरू पाइन्छन्. हेर्नुहोस् अब हामीलाई थाहा छ के थाहा छ त हो, यो गुल्मी भन्ने जिल्ला के छ त कस कसको बिचमा छ हो, दक्षिण र उत्तरको बिचमा छ होइन, पहाडी भेग हो. अब यसले के छ त बिस्तारै बिस्तारै होइन, जति हामी उत्तरतिर बढ्छौँ त्यति त्यति के छ त
के छ भन्नुस् त अग्लो हुँदै गएकाले के छ त फरक फरक उचाइहरु छ है त उचाइ बढ्दै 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 गएछ अनि अब हामीलाई थाहा छ तराईमा पाइने हैन तराईमा पाइने बोट बिरुवाहरु पहाडमा पाइदैन त्यस्तै पहाडमा पाइने तराईमा पाइदैन भने हिमालमा पाइने पहाड र तराईमा पाइदैन है त आफ्नो ठाउँ अनुसारको हैन चिसो बढ्दै जान्छ चिसो बढ्दै गएपछि बोट बिरुवाहरु पनि के हुन्छ फरक फरक उम्रिने हुन्छन् है त यो कुरा तपाईले बुझ्नु पर्ने हुन्छ है त्यस्तै यहाँ कस्ता कस्ता रुखहरु पाइन रहेछ त सल्ला है त कस्तो सल्लो पाइन रहेछ कटुस पाइन रहेछ चाँप साल आदिका बोटहरु पाइन्छन् हेर्नुस् है गुल्मीमा कस्ता कस्ता बिरुवाहरु पाइन रहेछन् त भन्नुस् सल्ला है सल्लो त्यस्तै कटुस हैन त्यस्तै चाँप त्यस्तै साल आदि बोट बिरुवाहरु पाइन रहेछन् त्यस्तै तपाईको जिल्लामा के कस्ता बोट बिरुवाहरु पाइन्छ त्यो तपाईले लेख्नु होला है त तपाई पहाडतिर बस्नुहुन्छ भने त्यहाँ पनि सल्ला कटुस चाँप सालहरु हैन उत्तिसहरु चिलाउनेहरु नै पाइन्छ त्यस्तै तराईतिर बस्नुहुन्छ भने खयरहरु पाउनुहुन्छ हैन त्यस्तै लट्टे सल्लो भन्छ हैन साल भन्छ हैन त्यस्तै अरु विभिन्न नामहरु हुन्छन् है त आँपहरु त्यस्तो त्यस्तो धेरै पाइन्छ है त लिचीका बोटहरु तराईतिर बढी पाइन्छ है त त्यस्तै अब हिमालयतिर के हुन्छ स्याउहरु धुपी सल्लाहरु हुन्छन् है त सानो सानो उचाइ भएका रुखहरु हुन्छन् काडे पात भएका रुखहरु हुन्छन् भन्ने कुरा तपाईलाई थाहा छ हैन त्यस्तै जाडो महिनामा कतिपय रुखहरुको रुखहरुको पात झर्ने गर्दछन् हेर जाडोमा के हुन्छ रुखहरुको पातहरु झर्छ है त त्यस्तै हावापानीका दृष्टिकोणले यो जिल्ला बसोबासका लागि उपयुक्त छ हेर्नुस् त्यहाँ कस्तो हावापानी रहेछ त ठिक्कको हावापानी रहेछ है गर्मी पनि नहुने जाडो पनि नहुने है जस्तै यहाँ काठमाडौँको जस्तै हावापानी गुल्मीमा पनि रहेछ है त ठिक्कको के रहेछ हावापानी रहेछ र यहाँ बसोबास गर्न एकदम उपयुक्त ठाउँ छ भन्ने कुरा यस किताबमा लेखेको छ त्यस्तै तपाईले पनि अब आफ्नो जिल्लाको बारेमा लेख्नु पर्यो हैन गर्मी हुन्छ कि जाडो हुन्छ त्यो तपाईले लेख्नु पर्यो है त हिमाली भेगमा बस्नुहुन्छ भने जाडो हुन्छ तराई भेगमा बस्नुहुन्छ भने गर्मी हुन्छ है त तपाईले लेख्नु पर्यो ए जाडो हुन्छ गर्मी हुन्छ बस्नको लागि के कस्तो सुविधाहरु छ हैन घरहरु के कसरी बनाएको छन् छानोहरु के कस्तो छ यी कुराहरु तपाईले सबै लेख्नु पर्ने हुन्छ तपाईले लेख्नु होला त्यस्तै अब के हुन रहेछ त यो गुल्मीमा ढुङ्गा मिसिएको माटो धेरै पाइन रहेछ हेर्नुस् है कस्तो माटो ढुङ्गा मिसिएको है त पुरै राम्रो माटो पाइदैन है त ढुङ्गा मिसिएको पाइन्छ त्यस्तै यहाँ के धान मकै कोदो फापर आलु आदि बाली हुन्छ यहाँ उब्जनी हुने बालीहरु के रहेछन् त अन्नहरु के रहेछन् त धान हुने रहेछ त्यस्तै मकै हुने रहेछ कोदो फापर आलु इत्यादिहरु के हुने रहेछ त उम्रिने हुने रहेछ है त उम्रिने रहेछन् है त यहाँका प्रसिद्ध बालीहरु के रहेछन् त धान मकै कोदो फापर आलु फल्ने रहेछ भन्ने कुरा तपाईले थाहा पाउनु भयो त्यस्तै तपाईको जिल्लामा के फल्छन् त्यो लेख्नु होला र त्यसैगरी यो तपाईहरुलाई थाहा छ होला गुल्मीको कफी एकदम प्रख्यात छ भनेर तपाईले सुन्नु भएको होला नि कफी खान पर्यो गुल्मी जानु पर्छ भन्ने सुन्नु भएको होला त्यस्तै यहाँ पनि लेखेको छ जिल्ला यो जिल्ला कफी खेतीका लागि प्रसिद्ध छ हेर्नुस् है यो जिल्लामा सबैभन्दा यो नेपालको सबैभन्दा बढी कफी खेती यही गुल्मीमा हुन्छ है त गुल्मीको कफी धेरै चर्चामा छ है त नेपालभरि चर्चामा छ तपाईहरुले पनि खाने मौका पाउनु हुनेछ है त एकदम मिठो हुन्छ खानु होला है त त्यस्तै तपाईको जिल्ला केमा प्रसिद्ध छ लेख्नु होला है त त्यस्तै हाम्रो जिल्लामा धानको लागि प्रसिद्ध छ है धान यति फल्छ नि कति हो कति फल्या फल्या है त जे लगायो त्यही धेरै फल्छ है हाम्रोतिर तराईमा तराईलाई अन्नको भण्डार भनिन्छ है त बुझ्नु होला त्यस्तै यहाँ चिउरीको घिउ बाटेहरु छ है चिउरी भन्ने एउटा हुन्छ फल हो चिउरीको घिउबाट अथवा बिउबाट घिउ उत्पादन पनि गरिन्छ हेर चिउरीको घिउ हैन तपाईलाई थाहा होला चिउरीको घिउले के गर्छ फुटेको हैन हातखुट्टाहरु फुटेका छन् भने यहाँ लगाएपछि के हुन्छ त सन्चो हुन्छ त्यस्तै यसले के गर्छ त धेरै रोगहरुलाई सन्चो गर्ने काम पनि गर्छ है त चिउरीको बिउबाट के उत्पादन गर्ने रहेछन् त गुल्मीमा घिउ उत्पादन गर्ने रहेछन् है त भाइबहिनीहरु बुझ्नुस् है यहाँसम्म तपाईले बुझ्नु भएको छ भएको छैन भन्नुस् है त बुझ्नु भएको छैन भने सर मैले बुझेन भन्नु होला हामी तपाईलाई के गर्छौ त के गर्छौ भन्नु पर्यो त बुझाउँछौ हैन
सरलमा बुझाउँछौँ, भिडियोहरू पठाउँछौँ है त, पक्कै पनि बुझ्नु भएको छ है त, यति कुरा त तपाईँले बुझिहाल्नुहुन्छ नि है त। त्यस्तै यहाँका मानिसहरू कृषि, पशुपालन, फलफुल खेती, उद्योग, व्यापार आदिमा संलग्न छन् होइन। यहाँका मानिसहरूले के काम गर्ने रहेछन् त, कृषि काम गर्ने रहेछन् है त, अन्नहरू फलाउने रहेछन्, धान, मकै, कोदो, फापरहरू होइन, त्यस्तै कफी खेती गर्ने रहेछन् होइन, त्यस्तै पशुपालनहरू गर्ने रहेछन्, गाई बाख्राहरू होइन, भेडाहरू पाल्ने काम गर्ने रहेछन्, त्यस्तै फलफुल खेतीहरू गर्ने रहेछन् है, त्यस्तै उद्योग व्यापारहरू रहेछ होइन। अब कफीको लागि प्रसिद्ध छ, कफी उद्योग त यहाँ पक्कै पनि छ होला है त। त्यस्तै व्यापार आदिमा पनि के गर्ने छन्, व्यापारहरू पनि गर्ने रहेछन् भनेर यहाँ लेखेको छ है त। त्यस्तै तपाईँको गाउँठाउँमा के त्यहाँका मानिसहरू, तपाईँको जिल्लाका मानिसहरू के काम गर्छन् लेख्नु होला है त। कतिपयले पशुपालन गर्छ होला, कतिपयले खेती गर्छ होला होइन, कतिपयले जागिरहरू गर्छ होला हो, यस्ता कुराहरू तपाईँले लेख्नु पऱ्यो है त। कतिपय अब हिमाली भेग छ भने टुरिज्म हुन्छ होइन, टुरिस्टलाई गाइड गर्ने काम हुन्छ होइन, टुरिस्टहरू घुमाउने हुन्छ होइन, पर्यटक व्यवसाय छ भनेर लेख्नु पऱ्यो हो, यस्ता कुराहरू तपाईँले थाहा पाउनु पर्ने हुन्छ है। त्यस्तै पुरुषहरूले के गर्नेछन् त, दौरा सुरुवालहरू, कोट, ढाका टोपी आदि लगाउने रहेछन् है। त्यस्तै पुरुषहरूले के लगाउने रहेछन् त, दौरा सुरुवाल होइन, दौरा सुरुवाल अनि त्यस्तै कोट, ढाका टोपीहरू लगाउने रहेछन्। त्यस्तै तपाईँकोमा के लगाउँछन् लेख्नु होला। र अहिलेको त अब पश्चिमको संस्कृति आइसकेको छ, जिन्स प्यान्ट होइन, ज्याकेटहरू, टी सर्टहरू लगाउनुहुन्छ होला, अब त्यही लेख्नु पऱ्यो है, जे लगाउनुहुन्छ त्यही लेख्नु होला है। ल, महिलाहरूले के लगाउँछन् त, चौबन्दी चोलो, सारी, लुङ्गी, पछ्यौरा आदि लगाउँछन्। के लगाउने रहेछन् महिलाहरूले, मम्मीहरूले के लगाउनु हुने रहेछ त, हो चौबन्दी चोलो लगाउनु हुने रहेछ, भोटीहरू होइन, सारीहरू, लुङ्गीहरू, पछ्यौराहरू आदि लगाउनु हुने रहेछ है त। त्यस्तै यहाँका मानिसहरू के खाने रहेछन्, दाल भात, रोटी, ढिँडो, दुध, दही आदि खान्छन् है। यो गुल्मीका मान्छेहरूले के खाने रहेछन् भाइ बहिनीहरू, दाल भात, रोटी, ढिँडो, दुधहरू खाने रहेछन्। त्यस्तै केटाहरूले के लगाउने रहेछ त भन्नुहोस् त, हो केटाहरूले के लगाउने रहेछन् त, दौरा सुरुवाल, कोटहरू, ढाका टोपीहरू लगाउने रहेछन् भने महिलाहरूले चौबन्दी चोलो, सारी, लुङ्गी, फरियाहरू लगाउने रहेछन् भनेर यहाँ लेखेको छ। त्यस्तै तपाईँको गाउँठाउँमा पनि के लगाउँछन् त्यो तपाईँले लेख्नुपर्ने हुन्छ है त। ल, लेख्नु होला के लगाउँछन् पुरुषले, त्यस्तै महिलाले के लगाउँछन्, त्यस्तै तपाईँकोतिरको अन्न के हो होइन, प्रायः जस्तो दाल भातै हुन्छ, कसैले रोटी खान्छन्, ढिँडो हुँदैन, दुध दही हुन्छ, मही हुन्छ है त, यस्तै लेख्नु पऱ्यो, घिउहरू लेख्नु पऱ्यो है, यी कुराहरू तपाईँले लेख्नुपर्ने हुन्छ है त। लेख्नुहुन्छ पक्कै पनि लेख्नुहुन्छ होला, ल ठिक छ। त्यस्तै गुल्मीका मान्छेहरू के हेर्नेछन्, कृषि, पशुपालनहरू, फलफुल खेतीहरू, उद्योग व्यापारहरू गर्ने रहेछन्। त्यस्तै तपाईँको जिल्लाका मान्छेहरू के गर्छन् लेख्नु होला है त। सरी, जसरी गुल्मीका मान्छेहरूले फलफुलहरू रोप्ने रहेछन्, उद्योग व्यापार गर्ने रहेछन्, त्यस्तै तपाईँको गाउँठाउँमा के गर्छन्, पशुपालन गर्छन् होला होइन, त्यस्तै के माछा पालन गर्छन् होइन, त्यस्तै चल्ला पालन गर्छन् होला होइन, के गर्छन् सबै लेख्नु पऱ्यो है त, लेख्नु होला। त्यस्तै यहाँका मानिसहरू मुख्य रूपमा हिन्दू छन्, हिन्दू, इस्लाम, बौद्ध आदि धर्म मान्छन् भने दसैँ तिहार, बुद्ध जयन्ती, ईद आदि पर्व मनाइन्छ। हेर्नुहोस्, गुल्मीमा मनाइने अथवा गुल्मीमा भएका धर्महरू के रहेछन् त, हिन्दू, इस्लाम र बौद्ध धर्म धेरै रहेछ भने त्यहाँ दसैँ तिहार, बुद्ध जयन्ती, ईदहरू के हुने रहेछ त, ठुला ठुला पर्वहरू मनाइने रहेछ है त। ती पर्वहरू त्यहाँ गुल्मीमा मनाइने रहेछ है त। त्यस्तै तपाईँको ठाउँमा के जात जातिहरू छन् त्यो लेख्नु पऱ्यो, के धर्महरू मान्छन् त्यो लेख्नु पऱ्यो होइन, होइन कतैतिर भोटे हुन्छ, तामाङ हुन्छ, गुरुङ हुन्छ होइन, के मान्नुहुन्छ होइन, त्यस्तै कतैतिर बुद्ध धर्म मान्नुहुन्छ होइन, कतैतिर हिन्दू धर्म धेरै हुन्छ, कतैतिर होइन अरू अरू विभिन्न धर्महरू हुन्छन् होइन, क्रिस्चियन धर्म मान्नुहुन्छ होला होइन, त्यस्तै इस्लाम धर्म मान्नुहुन्छ होला तपाईँको गाउँठाउँतिर हो, त्यो सबै तपाईँले लेख्नुपर्ने हुन्छ है त। त्यस्तै धर्म त लेख्नुभयो, त्यस्तै के गर्नु पऱ्यो त, हो पर्व पनि के मनाइन्छ त्यो पनि लेख्नुपर्ने हुन्छ है, लेख्नु होला। त्यस्तै गुल्मीमा के रहेछन् त, मगर, गुरुङ, नेवार, छेत्री, बाहुन आदि जातिहरू बस्दछन्, नेपाली, मगर, गुरुङ, नेवार आदि भाषा बोल्छन् भनेर लेखेको छ। हेर्नुहोस्, त्यहाँ को बस्ने रहेछ, मगर, गुरुङ, नेवार, छेत्री, बाहुनहरू बस्ने रहेछन् है, कहाँ, गुल्मीमा। त्यस्तै मगरहरूले खाम भाषा बोल्छ होला होइन, त्यस्तै मगरै लेखेको छ, नेपाली भाषा, गुरुङ भाषा, नेवारी भाषा होइन आदि के रहेछन् त, गुल्मी जिल्लामा प्रचलित
Basaru, Roy Sun, Banegura Topale Tavayo, the Sigori of a Topile Kio Nupore to Vibanyaru, Kigo Nupore, oh, Topile, Lihnupore over. Kilinito, Topanko Jilla, go by my Ligni, either Topanko Jilla, my Kigesa, eh? The state of Baiko Jillaru, Kosodan Mukam Kio, Yagam Mukia, Tower Kikison, and a posit the Tower Kison, Kigabasa Bolson, and a Tango Loi Kwai Kikostosa, and a Tango Mona in the Chatwar or Lihnupore. And a board bureau, a key pines and Lehnu Borio. Either this the Tian Kiki, Utpadanunsa, Lehnu Borio. Either this the Tianka Mansil, Kiki Kam or Gorson. Tioponi, Lehnu Borio. Either Tian Bolini Basarbun, Lehnu Borio. Eh? Ikuraru Topile, Lehnu Borniunsa, Ra Malabiswa Sot of Early, Lehnu. Either Afno Zilago Barim at the town, Nuporioni. Either. But it's a Josari, Gulmi Zilago Barima, and Leporio, Tisarin Topile Afno Zilago Barima, Porno, either. La. अब मैले यहाँ लेखे जिल्ला सदरमुकाम भनेको छ हाम्रो के हो तुलसीपुर हो है त दाङ तुलसीपुर है त्यस्तै सीमाना कहाँ हो अब सीमाना प्युठान छ अब म भन्छु है त पूर्वमा प्युठान उत्तरमा रुकुम पश्चिममा तपाईको बाँके छ र त्यस्तै गरी दक्षिणमा के छ भारत छ है त ल यो सीमाना मैले लेख्न चाहेन यहाँ अड्दैन त्यसैले त्यस्तै कृषि उत्पादन के हुन्छ धान हुन्छ मकै है त्यस्तै गहुँ धेरै हुन्छ है त त्यस्तै तरकारी पनि धेरै हुन्छ है अब के लगायो जे लगायो त्यही धेरै फल्छ है त प्रसिद्ध ठाउँहरु के छन् अब धारा पानी छ है त्यस्तै जखेरा ताल छ है त्यस्तै गौलेख छ है प्राय जसोले बल्ल सुन्नु भयो होला गौलेख भन्ने मलाई कन्ट्याक्ट गर्नु होला है गौलेख कहाँ निर छ मलाई थाहा छ त्यस्तै गरी भाषाहरु के भनिन्छ चौधरी बोलिन्छ त्यहाँ हैन अथवा थारु भाषा बोलिन्छ हैन मधेसी भाषा बोलिन्छ यादव भाषा बोलिन्छ नेपाली बोलिन्छ मैथिली बोलिन्छ है सबै प्रकारका भाषाहरु हाम्रोमा बोलिन्छ है त त्यस्तै लवाई खुवाई त्यो दाल भात छ रोटी छ हैन दही मही दूध घिउहरु छ है त त्यस्तै माछा मासुहरु खाइन्छ त्यस्तै चाड पर्वहरु सबै प्रकारको हुन्छ ईद पनि मनाउँछौ हामीले क्रिसमस पनि मनाउँछौ है त्यस्तै दशैं तिहार मनाउँछौ गुरुपूर्णिमाहरु बनाउँछौ धेरै प्रकारका चाड पर्वहरु हामीले मनाउँछौ त्यस्तै बोट बिरुवाहरु के पाइन्छ भनेको छ साल उत्तिसहरु पाइन्छ है त्यस्तै बैदारोहरु पाइन्छ है त तपाईले थाहा हुँदैन है नामहरु मैले अब धेरै भन्न पनि चाहिँ हैन है त र त्यस्तै सल्लो पनि पाइन्छ अलिकति माथिलो माथिलो भेगहरुमा है त त्यस्तै हावा पानी कस्तो छ गर्मी देखि चिसो सम्म छ है त जो गर्मी पनि छ ह त्यस्तै अलि माथि पहाड पहाडी भेगहरुमा के छ त चिसो पनि छ है त ठिक्कको सुइटेबल भन्छ नि बस्न योग्य के छ हावा पानी पनि छ है त त्यस्तै जमिनको स्वरूप के छ प्राय जसो समथल छ हैन सम्म परेको छ र कई कई ठाउँमा मात्र पहाडहरु छन् है त त्यस्तै परमुख नदी राप्ती लेखे मैले हैन बबई लेखे है त धेरै नदीहरु छन् है त त्यस्तै अर्जुन खोला लेखे है त धेरै नदीहरु छन् तालहरु छन् अनि जहेरा ताल छ है त्यहाँ अब के दहहरु पनि छ है त हो यी कुराहरु मैले आफ्नो जिल्लाको बारेमा लेखिसके अथवा भने तपाईलाई तपाईले अब के गर्नु पर्यो त आफ्नो जिल्लाको बारेमा पनि लेख्नु पर्ने हुन्छ है त ल मैले मेटाए तपाईले आफ्नो लेख्नु होला फेरि नसार्नु होला है त मैले मेरो जिल्लाको बारेमा लेखेको त्यस्तै तपाईले पनि आफ्नो जिल्लाको बारेमा लेख्नु पर्ने हुन्छ है त्यस्तै यहाँ छ तिम्रो जिल्लामा बस्ने जात जाति र भाषाको नाम तालिकामा देखाऊ भनेको छ अब हेर्नुस् जात जातिहरु लेख्नु पर्यो है त मधेसीहरु छन् ह मैले आफ्नो जिल्लाको लेखे है त्यस्तै तपाईको जिल्लामा मधेसी नहुन सक्छ अब हिमालयमा मधेसी हुन्छ त हुँदैन है अब त्यो जान्नु पर्छ है त यी कुराहरु फेरि हिमालयमा बसेको छु मधेसी छ भनेपछि तपाईको उत्तर गलत हुन्छ त्यस्तै जातिहरु चौधरी छन् हैन त्यस्तै पहाडी छन् पहाडी भनेको बाहुन क्षेत्री हैन बाहुन क्षेत्री लेखौ हैन त्यस्तै डाँगीहरु छन् हैन माडवारी छन् है त त्यस्तै यादव वंशी छन्
धेरै छ है हाम्रोतिर त पुरै धेरै छ यति ठुलो छ नि दाङ पनि र त्यहाँ धेरै बस्छन् है त भाषा के बस्छ मधेसीले के गर्छ मैथली बोल्छन् होइन त्यस्तरी थारू भाषा बोलिन्छ त्यस्तै नेपाली भाषा बोलिन्छ है त्यस्तै मगर छन् मगरले खाम भाषा पनि बोल्छ खाम भाषा बोल्छ है त त्यस्तै माडवारीहरूले अब यादुवंशी यादव भाषा बोल्छन् होइन यादु भाषा भन्छौँ हामीले होइन अब भाषा टन्नै छ त्यस्तै तपाईँले पनि लेख्नु पऱ्यो है त तपाईँको गाउँठाउँमा भएका जातिहरूको बारेमा लेख्नु पऱ्यो र उनीहरूले बोल्ने भाषाको नाम पनि लेख्नुपर्ने हुन्छ है त फेरि तपाईँले हिमालमा बस्नुहुन्छ मधेसी लेख्नुभयो भने गलत तपाईँको उत्तर है हिमालमा मधेसी बस्दै बस्दैनन् है त ल यस्ता कुराहरू सामान्य कुराहरू थाहा पाउनु पर्ने हुन्छ मैले लेखेका कुराहरू तपाईँले नसार्नु होला पूर्ण तरिकाले नसार्नु होला है त तपाईँको उत्तरहरू गलत हुनसक्छ किन जिल्ला फरक भएपछि उत्तर पनि गलत हुन्छ है त र त्यस्तै तिन नम्बरमा छ आफ्नो जिल्लाको नक्सा कोर र त्यहाँ भएका प्रसिद्ध ठाउँहरू देखाऊ भनेको छ अब तपाईँहरूले के गर्नु पऱ्यो आफ्नो जिल्लाको नक्सा बनाउनु पऱ्यो अनि त्यहाँ भएका प्रसिद्ध ठाउँहरू होइन अब तपाईँको त्यहाँ जिल्लामा होला नि नाम चलेका ठाउँहरू तिनीहरूलाई कहाँ देखाउनु पऱ्यो त नक्सामा कोरेर देखाउनु पर्ने हुन्छ यहाँनिर छ यस्तो छ भनेर लेख्नु पऱ्यो त्यस्तै छिमेकी जिल्लाहरूको नामहरू लेख्नु पऱ्यो होइन त्यस्तै सदरमुकाम पनि लेख्नु पऱ्यो है यो तपाईँले गर्न सक्नुहुनेछ है त गर्नु होला यो मैले गृह कार्य दिएँ तपाईँहरूकै लागि हो तपाईँले गर्नु नभने तपाईँलाई नै घाटा हो है घाटा हुने तपाईँलाई हो है त के कसरी लेख्ने होइन कस्तो कस्तो कुराहरू लेख्ने मैले तपाईँलाई पुरै छर्लङ्ग बताइदिइसकेको छु है त त्यस्तै चार नम्बरमा छ तिम्रो जिल्लासँग सिमाना जोडिएका जिल्लाका नाम लेख भनेको छ अब तपाईँहरू लेख्नु पर्ने हुन्छ मैले माथि पनि भनिसकेको छु है त मेरो जिल्लासँग छोइएका जिल्लाहरू अथवा सिमाना गाँसिएका जिल्लाहरू प्युठान छ है त्यस्तै अर्घाँची पनि छ त्यस्तै बाँके छ रुकुम छ है त यी कुराहरू त मैले भनिसकेँ तपाईँहरूले पनि आफ्नो जिल्लासँग जोडिएका होइन जिल्लाहरू अथवा सिमाना लेख्नु होला होइन त्यस्तै तपाईँले यो माथिको यो नक्सा बनाउनु भयो भने त्यहाँ पनि तपाईँले वरिपरि लेख्न सक्नुहुनेछ है त यो कामहरू गर्नुहोला र यति भन्दै म तपाईँहरू सामुबाट बिदा हुन चाहन्छु र केही त्यस्ता प्रश्नहरू छ भने है राम्रोसँग पढ्नु होला यदि केही त्यस्ता प्रश्नहरू आयो होइन दुई चारचोटि भिडियो हेर्ने पहिला अनि आफ्नो किताबलाई दुईचोटि पढ्ने अनि पल्ल बुझेन भने तपाईँले के गर्नु पऱ्यो त प्रश्नहरू सोध्नुपर्ने हुन्छ है त ल केही प्रश्नहरू त्यस्तो छ भने 9845995 फोन गरेर सर मैले यो कुरा बुझेन मलाई सिकाइदिनु पर्यो भन्न सक्नुहुन्छ अथवा यही नम्बरमा तपाईँले वाट्सएपमा होइन त्यस्तै भाइबरमा है त्यस्तै टेलिग्राममा के गर्न सक्नुहुन्छ त म्यासेज गरेर म यति कक्षामा पढ्ने हो सर होइन मलाई यो विषयको यो कुराहरू आएन मलाई सिकाइदिनुहोस् भन्नु होला हामी तपाईँलाई सिकाउनेछौँ है त ल राम्रोसँग पढ्नुहोस् भन्दै हजुर यो नेपाल अनलाइन स्कुलमा कस्तो कस्तो प्रकारको कक्षाहरू भइरहेको छ त ए अहिले हाम्रो नेपाल अनलाइन स्कुलमा लोकसेवाको कक्षाहरू चलिरहेको छ धमाधम र कोही त्यस्तो इच्छुक हुनुहुन्छ लोकसेवाप्रति होइन अब अहिले त धेरै लोकसेवाहरूको सिटहरू फुलाइरहेको छ मान्छेहरू दिन प्रतिदिन बढिरहनु भएको छ हामीले भनेका पनि छौँ होइन मिडियाहरूमा अथवा तपाईँहरूलाई थाहा छ पनि नेपाल अनलाइन स्कुलले लोकसेवाको तयारी गराउँदैछ इच्छुक हुनुहुन्छ भने तपाईँहरूले 9845995895 सम्पर्क गरेर सिटहरू रोक्न सक्नुहुनेछ है त हुन्छ ल बाई बाई भाइ बहिनीहरू राम्रोसँग पढ्नुहोस् हस्